नैतिकता छ भने के अरे सिनसिन कुनै एक प्रतिशत पनि छ भने हुन्थ्यो भने त्यही बेला चाहिँ उसले राजीनामा दिनु पर्थ्यो एउटा मोरलको आधारमा, किनभने यो पार्लियामेन्ट्री सिस्टमको चाहिँ मुख्यमन्त्रीय चाहिँ शासन प्रणालीमा क्याबिनेटको चाहिँ मिनिस्टरहरू चाहिँ सरकारले सरकारको नीति र कार्यक्रम प्रस्तुत हुने दिनमा संसदमा अनुपस्थित थिए, या ती चाहिँ मन्त्रीहरूलाई चाहिँ उहाँले चाहिँ स्याग गर्नु सक्नु पर्थ्यो, कारवाही गर्नु पर्थ्यो, निष्कासन गर्नु पर्थ्यो, अनि ती मन्त्रीहरू नै नभइकन चाहिँ तपाईँको आफ्नो क्याबिनेटले प्रस्तुत गरेको नीति कार्यक्रम सरकारले प्रस्तुत गरेको चाहिँ नीति कार्यक्रम चाहिँ सरकारको मन्त्रीहरू नहुनुको अर्थ के हो? यो यो सरकार चलिरहेको छ नभए तर त्यसलाई पनि हामीले ठुलो कुरा मानेनौँ, किनभने नीति कार्यक्रम पास गर्ने दिनमा अनेक गरेर प्रकार गरेर ती ती मन्त्रीहरूलाई उपस्थित गराइयो, नत्र सरकार चाहिँ त्यो दिन जाने थियो। त्यस पछाडि चाहिँ बजेट पेस भयो, होइन बजेट पेस भएपछि बजेट चाहिँ आफ्नो प्रक्रियामा छलफल जानुपर्ने बजेट सत्तासीन पार्टीभित्रको विवादका कारणले, अर्थमन्त्री र मुख्यमन्त्रीको बिचको विवादको कारणले, नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको बिचको विवादको कारणले बजेट छलफल रोक्न मिल्छ? संसदीय प्रक्रिया रोक्न मिल्छ? संसदमा आएको बजेट चाहिँ छलफल नगरिकन त्यो बजेटको चाहिँ पास गराउने प्रक्रियातिर नगइकन अनि त्यो अल्झाइराख्ने, या त चाहिँ मुख्यमन्त्री राजीनामा दिनु पऱ्यो, या त चाहिँ त्यो मन्त्रीलाई चाहिँ कारवाही गर्न सक्नु पऱ्यो, या त चाहिँ के अरे दुइटा पार्टी मिलेर चाहिँ अब यसरी मिलाउने भनेर चाहिँ मन्त्री फेर्नु पऱ्यो। अनि त्यो तपाईँको के अरे मुख्यमन्त्रीले भन्नुहुन्छ क्याबिनेटबाट पास गरेको नीति र कार्यक्रम मुताबिक क्याबिनेटबाट पास गरेको चाहिँ बजेट आएन, अर्थमन्त्रीले चाहिँ निर्वाचन क्षेत्र पूर्वाग्रह कार्यक्रम चाहिँ काटिदियो र यसै के कार्यक्रमहरू अरू काट्या छ, त्यस कारण यो त हुँदै होइन भनेर चाहिँ मुख्यमन्त्रीले चाहिँ यो संसद अवरुद्ध गर्न मिल्दैन। मुख्यमन्त्रीको चाहिँ त्यो त उहाँको समस्या हो, हाम्रो संसदको समस्या होइन। त्यस कारणले चाहिँ संसदमा चाहिँ बजेटको छलफल हुनु पऱ्यो, हामीले आफ्नो कुरा उठाएका छौँ, बजेटमा के कुराहरू ल्याकिन्छ, कसरी बजेट ल्याएको छ हामी त थाहा पाएकै छौँ नि। मिनिस्टरहरू किन नआएको, मिनिस्टरहरू किन चाहिँ तपाईँको नीति कार्यक्रम चाहिँ बेलामा किन नआएको भने, यसपटक चाहिँ बजेट निर्माण गर्ने क्रममा मन्त्रालयहरूलाई चाहिँ अर्थमन्त्री मन्त्रालयहरू चाहिँ प्लानिङको प्लानिङ मिलेर मुख्यमन्त्री कार्यालय मिलेर जसरी चाहिँ बजेटको सिलिङ तोकिन्छ मन्त्रालय मन्त्रालयको थ्रु, सिलिङ चाहिँ साह्रै धेरै चाहिँ अपमानपूर्वक चाहिँ घटाइएको हुनाले, या त्यहाँ पनि आग्रह प्रग्रह राखिएको हुनाले, सानो ठुलो पार्टी भनिया हुनाले त्यसमा चाहिँ हामी असहभाग, यो चाहिँ के अरे बजेट चाहिँ निर्माण गर्ने क्रममा चाहिँ हाम्रो सहभागिता नभएको, हाम्रो सहमति नभएको हुनाले हामीले चाहिँ तपाईँको नआएको यो नीति कार्यक्रम नआएको त्यही बजेट आउँदैछ भन्ने कुरा, हामी प्रतिपक्ष पार्टी हौँ, प्रतिपक्षले कहिले पनि चाहिँ तपाईँ आफ्नो भनाइअनुसार चाहिँ के अरे बजेट आउँछ भन्ने कुरो मान्यता राख्दैन, किन हामीले सरकार चलाइरहेको पार्टी हौँ। त्यस कारणले हामीले उनीहरूले चाहिँ हाम्रो चाहिँ हालिदिन्छ के हुन्छ, हामीले त्यो छोड्या भएर उहाँहरूले टाइम आउनुभयो, एक दुई दिन चाहिँ हाम्रो चाहिँ समस्या भयो, यो क्याबिनेटले पास गरेको चाहिँ निर्वाचन क्षेत्र पूर्वाधारको कार्यक्रम अर्थमन्त्रीले छुट्याइदिनु भयो, त्यस कारण यसबारेमा हामी सरकार चलाउँदैछौँ, एक दुई दिन टाइम नदिने, एक दुई दिन त हामी टाइम दिएको नि।